हेलो गाइज वेलकम ब्याक। म एउटा नयाँ च्याप्टर लिएर आएको छु र त्यो नयाँ च्याप्टर भनेको हाम्रो फ्रिक्सन द मोस्ट इम्पोर्टेन्ट एन्ड कन्फ्युजिङ च्याप्टर हुन्छ होइन हामीहरूलाई। यो कन्फ्युजिङ च्याप्टरलाई मैले के गर्छु भन्दाखेरि पहिला मैले आफ्नो आफ्नो जुन जसरी बुझाएको छु थ्योरी, त्यो थ्योरी चाहिँ एकचोटि सरेर बुझाइदिन्छु होइन। एउटा सानो भिडियो बनाइदिन्छु त्यस थ्योरीको लागि। अनि त्यसपछि चाहिँ त्यही थ्योरीमा डिपेन्ड भएर हामीले मोस्ट अफ द टाइपका क्वेसन्सहरू गर्न सक्छौँ। त्यही भएर एउटा कन्सेप्ट बुझ्नको लागि पहिला चाहिँ हामी एउटा थ्योरी भिडियो पढ्छौँ होइन। त्यसपछि चाहिँ हामीले बल्ल न्युमेरिकलतिर छिर्छौँ। त्यसको लागि म चाहिँ सुरु गर्छु। आज थ्योरी पढ्छौँ है। के भन्छ फ्रिक्सन ओके। पहिलो बुझ्ने कुरा के भन्दाखेरि मानव यहाँनिर एउटा ब्लक छ, एउटा रेस्टिङ अन अ होरिजेन्टल सर्फेसमा एउटा ब्लक छ होइन। अनि यसमा चाहिँ एउटा फ्रिक्सन एक्ट गर्छ होइन। एफके म युज गरेँ यसको सर्फेसकोमा। अनि त्यसपछि यसको वेट चाहिँ डब्लु छ होइन। अनि डब्लु वेट छ भने माथितिर नर्मल रिएक्सन युज गर्छ। अब यसमा हामी के गर्छौँ भन्दाखेरि यसको लागि फ्रिक्सनल फोर्सले यदि जित्न खोज्छ भने यो चाहिँ फ्रिक्सनल फोर्सको भ्यालु मैले के गर्छु, केसँग इक्वल हुन्छ हामीलाई के थाहा छ एउटा फर्मुला। फ्रिक्सनल फोर्स भनेको हाम्रो के हुन्छ, म्युके इन्टु एन। यो केसमा हामीले एनलाई चाहिँ एमजी लेख्न पायौँ है। अब म्युके इन्टु एमजी लेख्छौँ। अब हाम्रो फ्रिक्सनल फोर्सलाई होइन सर्टेन रिटार्डेसन भनौँ होइन। यो फ्रिक्सनल फोर्सले के गर्छ, यो बडी यदि मुभिङ बडी छ भने यसलाई चाहिँ अपोज गर्न खोज्छ होइन। अपोज गर्न खोज्छ भने फ्रिक्सनल फोर्सले यसो हामी इक्वेट गऱ्यो भने यसलाई हामीले एफ इक्वल्स टु एमए टाइपको होइन, एमए टाइपको कुरासँग इक्वेट गऱ्यो भने यसले चाहिँ यसको डिरेक्सन त उल्टो हुन्छ होइन। हो, त्यही भएर हामीले के गर्छौँ यसमा फ्रिक्सनल फोर्सले रिटार्डिङ एक्सिलरेसन प्रोड्युस गर्छ। के गर्छ, रिटार्डिङ एक्सिलरेसन है। त्यसको लागि हामी के लेख्छौँ, रिटार्डिङ एक्सिलरेसन। यो फ्रिक्सनल फोर्सले कति रिटार्डिङ एक्सिलरेसन दिन्छ त, एआर भनेको म्युके इन्टु जी दिन्छ होइन। यसबाट इक्वेट गरेर हामीले म्युके इन्टु जी हाम्रो रिटार्डिङ एक्सिलरेसन दिइरहेको हुन्छन्। अब यसबाट हामीले के कुरा थाहा पायौँ भन्दाखेरि एउटा कुरा है, सर्टकट फर्मुलाको रूपमा लेख्नु होला। स्टपिङ टाइमको लागि है, टाइम होइन। स्टपिङ टाइम भनेको टी इक्वल्स टु के लेख्छौँ हामीले, भी माइनस यु बाई ए भने जस्तै होइन। हो, अब भी भनेको 0 छ हाम्रो, गिभन इनिसियल भेलोसिटी यु दिएको हुन्छ हाम्रो होइन। यु डिभाइड बाई ए भनेको हाम्रो म्युकेजी डाइरेक्ट लेख्ने है। भी भनेको 0 माइनस यु डिभाइड बाई यो रिटार्डेसन भएकोले नेगेटिभमा लेखिन्छ माइनस म्युकेजी। सो हामीले के लेख्न पायौँ, इनिसियल भेलोसिटी कति दिएको छ त्यसलाई चाहिँ हामीले एक्सिलरेसन, रिटार्डिङ एक्सिलरेसन होइन, फ्रिक्सनले गर्दाखेरि कति रिटार्डिङ एक्सिलरेसन हुन्छ त्यसले डिभाइड गर्यो भने हाम्रो यो स्टपिङ टाइम दिन्छ। हो, यो एउटा सर्टकट भयो। र अर्को चाहिँ स्टपिङ टाइम है। यो दुईवटा कुरा चाहिँ सोधिरहेका हुन्छन्। स्टपिङ डिस्टेन्स हाम्रो यस मानौँ यसलाई। अनि यस भनेको हाम्रो के लेख्न पायो भन्दाखेरि भी स्क्वायर माइनस यु स्क्वायर बाई 2a हामीलाई याद छ। अनि त्यहाँबाट हामीले फेरि यसमा चाहिँ यु स्क्वायर बाई 2 टाइम्स म्युकेजी है। 2 टाइम्स ए भनेको एक्सिलरेसन, ए भनेको जहाँनिर ए छ नि होइन फ्रिक्सनमा चाहिँ हामीले डाइरेक्ट यो चाहिँ एप्लाई गर्न मिल्यो। यदि होरिजेन्टलको केसमा है, यो केसमा यदि यस्तो केस छ भने हामीले स्टपिङ टाइम र स्टपिङ डिस्टेन्स चाहिँ यसरी निकाल्ने गर्छौँ। ओके, यहाँसम्म चाहिँ यो भयो। अब अर्को कुरा, अर्को टपिक हाम्रो रहेको छ, मानौँ कि हाम्रो एक्सिलरेसन अफ द बडी होइन निकाल्नुपर्ने छ। एउटा मुभिङ बडी छ र त्यसमा चाहिँ कति एक्सिलरेसनहरू प्रोड्युस भइरहेछ भनेर निकाल्नको लागि हामीले के गर्छौँ, त्यसको लागि निकाल्छौँ एक्सिलरेसन अफ मुभिङ बडी। ओके, यसको लागि हामी के गर्छौँ भन्दाखेरि त्यस्तै हो, हाम्रो फिगर चाहिँ त्यस्तै हो। अब मुभिङ बडी मानौँ कि सर्टेन एप्लाइड फोर्स लगाइरहेको होला हामीले होइन। सर्टेन एप्लाइड फोर्सले गर्दाखेरि त्यो चाहिँ मुभ भइरहेको छ किनकि फ्रिक्सनलाई त जित्नु परेछ। अब यहाँनिर एफके फ्रिक्सनल फोर्स लागिरहन्छन्, यहाँनिर एफ एप्लाइड हामी गर्छौँ होइन। अनि यहाँनिर हाम्रो के गर्छ, अब यो फ्रिक्सनल फोर्स सबै सर्फेसमा फ्रिक्सन एक्ट गर्छ होइन। त्यही भएर अब के गरौँ भन्दाखेरि यो चाहिँ भर्टिकली डाउनवर्ड चाहिँ वेट नै लाग्ने भयो र माथितिर नर्मल रिएक्सन।
अब हामीले यहाँबाट के लेख्छौँ भन्दाखेरि एक्सिलरेसन अफ मुभिङ बडी, मानौँ कि यसको सर्ट एन्ड एक्सिलेसन यहाँनिर छ भने त्यो एक्सिलेसन निकाल्नको लागि हामीले के गर्छौँ, होरिजेन्टल र भर्टिकल डिरेक्सनको मोसन कन्सिडर गर्छौँ। हामीले पहिल्यै पढिसकेका छौँ। यसमा भर्टिकल डिरेक्सनको मोसन कन्सिडर गर्नुभयो भने यसमा एन इक्वल्स टु एमजी होइन, नर्मल डिरेक्सन हाम्रो वेटको बराबर आउँछ, त्यो चाहिँ हाम्रो एमजी हो। अब यो चाहिँ के भयो, भर्टिकल डिरेक्सनको लागि। अब होरिजेन्टलको लागि कन्सिडर गरेपछि हाम्रो के आउँछ, एफ एप्लाइड होइन, मोसन हेर्नुहोस् त, मोसन यतातिर छ भने यो एफ एप्लाइड माइनस एफ के गर्नु पऱ्यो होइन, माइनस एफ के इक्वल्स टु मास, यो बडीको मास, ब्लकको मास एम छ भने ब्लकको मास इन्टु यसको एक्सिलरेसन है। यो चाहिँ होरिजेन्टल डिरेक्सन, यो चाहिँ भर्टिकलमा थियो, यो चाहिँ होरिजेन्टल डिरेक्सनतिर हाम्रो यस्तो हुन्छ। ओके, अब हामी के गर्छौँ, यहाँनिरबाट हाम्रो एक्सिलरेसन निकाल्नु पर्ने छ। अब एक्सिलरेसन भनेको के गर्नु पऱ्यो, एफ एप्लाइड माइनस एफ के डिभाइड बाई मास गर्नु पऱ्यो। हो, हाम्रो एन्सर चाहिँ यति नै हो। तर एफ के भने के हो त, त्यो कुरा एकचोटि लेखिदिनु पऱ्यो। एफ के भनेको के हो, हाम्रो म्यु के इन्टु एन हो। अनि म्यु के इन्टु एन भनेको फेरि एन भनेको त हामीले निकालिसकेको छौँ, मास इन्टु ग्रेभिटी होइन, त्यही भएर म्यु के एमजी लेख्न मिल्यो क्या। अनि त्यही भएर यहाँनिर मैले म्यु के एमजी लेखेँ भने हाम्रो नेट एक्सिलेसनको भ्यालु चाहिँ के लेख्न पायो भन्दाखेरि, मैले मासले डिभाइड गरेपछि फोर्स एप्लाइड डिभाइड बाई मास माइनस यसलाई गर्दाखेरि हाम्रो म्यु के रिटार्डिङ एक्सिलेसन चाहिँ घट्छ। हो, यो चाहिँ हाम्रो के हो, मुभिङ बडी, कुनै पनि बडी मुभ भइरहेछ होइन, अनि त्यहाँनिर सर्टेन रिटार्डेसन फ्रिक्सनल फोर्स एक्ट गरिरहेको छ भने त्यसको चाहिँ हामीले नेट एक्सिलेसन निकाल्नको लागि यस्तो फर्मुला या ड्राइभ गरौँ होइन, या कन्सेप्ट वाइज गयो भने हामीले यसरी निकाल्न सक्छौँ। ओके, यो दुईवटा कुरा इम्पोर्टेन्ट कुरा थियो, त्यही भएर बुझेरै जानुपर्ने थियो। अब अर्को चाहिँ हाम्रो क्वेसन सोधिरहेको हुन्छन्, पपुलर क्वेसन के भन्दाखेरि हाम्रो सर्टेन एउटा लेन्थ हुन्छ, एउटा ह्याङ्गिङ च्यानको सर्टेन लेन्थ यल दियो, अनि त्यसमा चाहिँ ह्याङ्गिङ पोर्सन त्यसको स्मल एल दियो भने अब त्यो चाहिँ त्यति दिएर हामीले कति पोर्सन ह्याङ भएको छ या फ्रिक्सनल के भन्छ कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ कति हो भनेर निकाल्न सोधिरहेको हुन्छन्। त्यसको लागि हामी त्यसको लागि पनि हेर्छौँ। अहिले टपिक चाहिँ हाम्रो फ्रिक्सन ब्यालेन्सिङ ह्याङ्गिङ च्यान है, ह्याङ्गिङ च्यान अफ लेन्थ यल छ है, लेन्थ क्यापिटल यल, मास यम छ, एन्ड ह्याङ्गिङ पोर्सन है, ह्याङ्गिङ पोर्सन तलतिर कति ह्याङ भएको छ भने यो स्मल एल मानौँ कि यहाँनिर एउटा ब्लक छ, यहाँनिर एउटा हाम्रो सपोर्ट छ, अनि यसमा चाहिँ एउटा टेबलमा एउटा टेबलमा चाहिँ हाम्रो उस राखिएको छ है, एउटा च्यान राखिएको छ, यो च्यान राखिएको छ होइन, अनि यो च्यान चाहिँ तलतिर यसो ह्याङ भएको छ, र यो च्यानको टोटल लेन्थ हाम्रो यल छ, टोटल मास यम छ, र यो ह्याङ्गिङ पोर्सनको लेन्थ स्मल एल छ भने हामीले यहाँनिर निकाल्नुपर्ने कुराहरू छ है। यहाँनिर फ्रिक्सन फोर्स त लागिहाल्यो, यो सर्फेसले फ्रिक्सनल फोर्स दिने नै भयो। अब हामीले के गर्छौँ भन्दाखेरि यदि यो च्यान होइन स्टेबल इक्विलिब्रियममा छ भनेपछि के भन्दाखेरि यो माथिको ह्याङ्गिङ पोर्सन र यो तलको ह्याङ्गिङ पोर्सन यसरी स्टेबल होस् कि यसले चाहिँ तलतिर खस्न नदियोस् के, यो चाहिँ ब्लकलाई, यो चाहिँ च्यानलाई होइन, च्यान ब्लकलाई तलतिर यदि झर्न दिनु छैन भने यसमा चाहिँ कति फ्रिक्सनल फोर्स एक्ट गर्छ, यस्ता कुराहरू सोध्यो भने हामीले के गर्छौँ, फर नो फलिङको केसको लागि हामीले के गर्नु पर्यो, एफ लिमिटिङ म्याक्सिमम फ्रिक्सन या लिमिटिङ फ्रिक्सन चाहिँ हाम्रो एप्लाइड फोर्स के भन्छ, यहाँ हेर्नुहोस् त, यसमा एप्लाइड फोर्स भन्दा के भन्दाखेरि नि यो जुन छ नि वेट, ह्याङ्गिङ पोर्सनको वेट कति हो होइन, फोर्स ड्यु टु ह्याङ्गिङ वेट, यो ह्याङ्गिङ पोर्सनको वेट कति हो होइन, त्यसभन्दा बढी यदि हाम्रो फ्रिक्सनल फोर्स भयो भने बल्ल हामीले के हुन्छ, यो चाहिँ नो फलिङको केस हुन्छ। त्यही भएर हामीले के गर्छौँ, अब ए फ्रिक्सनल भनेको म्यु के इन्टु एन गरौँ होइन, म्यु इन्टु एन गरौँ होइन, इज ग्रेटर देन इक्वल टु फोर्स ड्यु टु ह्याङ्गिङ वेट। अब यो ह्याङ्गिङ वेटको फोर्स कति हो भनेर हामीले पढ्दाखेरि के पढाएको थियो भन्दाखेरि टोटल मास यम छ, लेन्थ यल छ भने मास पर युनिट लेन्थ होइन, युनिट लेन्थको मास चाहिँ यति हुन्छ भने यो एक्स लेन्थ के भन्छ यल लेन्थको मास चाहिँ कति हुन्छ, मास पर युनिट लेन्थ इन्टु यो एल लेन्थ भनेपछि यो चाहिँ के आयो, मास अफ ह्याङ्गिङ पोर्सन होइन, वेट ड्यु टु ह्याङ्गिङ पोर्सन, यो चाहिँ के आयो, मास अफ ह्याङ्गिङ
पोर्सन है, मास अफ ह्याङ्गिङ पोर्सनको मास चाहिँ कति हुन्छ भन्दाखेरि मास पर युनिट लेन्थ इन्टु यसको जति लेन्थ छ त्यति। अब त्यति गर्दाखेरि हाम्रो फोर्स ड्यु टु ह्याङ्गिङ के भन्छ ह्याङ्गिङ वेट भनेको हाम्रो कति आयो, मास इन्टु ग्रेभिटी गर्ने, अनि मास भनेको त यति छ, मास पर युनिट लेन्थ इन्टु यल हैन, इन्टु ग्रेभिटी। अब यो नर्मल रिएक्सन भनेको हेर्नुहोस् त, यहाँनिर अब वेट, अब रिमेनिङ वेट चाहिँ कति बच्यो हैन हो। अब रिमेनिङ वेट भनेको कति बच्यो हामीले यहाँनिरबाट हेरौँ त, त्यो रिमेनिङ वेटलाई हामीले निकाल्नको लागि पहिला के भन्छौँ, रिमेनिङ लेन्थ कति बच्यो हैन हो, त्यहाँबाट हामी निकाल्न सक्छौँ। अब यसको रिमेनिङ लेन्थ, यसको टोटल लेन्थ यल छ भने यसको रिमेनिङ लेन्थ चाहिँ यल माइनस यल। अब यसको चाहिँ रिमेनिङ लेन्थ हाम्रो यति बच्छ। अब रिमेनिङ लेन्थ यति बच्यो भने रिमेनिङ लेन्थको वेट पनि निकाल्न सक्यो हो। यति रिमेनिङ लेन्थको वेटले गर्दाखेरि यहाँनिर के आउँछ, नर्मल रिएक्सन वेट बराबर हुन्छ। भनेपछि हाम्रो नर्मल रिएक्सनको यहाँनिर बराबर कोसँग हुन्छ भन्दाखेरि वेटसँग, वेट ड्यु टु रिमेनिङ लेन्थ, र त्यसको वेट चाहिँ कति हुन्छ, रिमेनिङ लेन्थको वेट मास पर युनिट लेन्थ इन्टु रिमेनिङ लेन्थ कति हो इन्टु ग्रेभिटी त हुने नै भयो हैन। मास पर युनिट लेन्थ भनेको युनिट लेन्थको मास इन्टु रिमेनिङ लेन्थ हैन हो। यहाँ सी भनेपछि यहाँदेखि यहाँसम्मको वेट के आयो, मास आयो, यसलाई ग्रेभिटीले मल्टिप्लाई गरेपछि यसको वेट आयो हैन। ओके, अब यति गर्दाखेरि हाम्रो मास पर युनिट लेन्थ इन्टु क्यापिटल यल माइनस स्मल यल इन्टु ग्रेभिटी ग्रेटर देन इक्वल टु मास पर युनिट लेन्थ इन्टु एलजी। अब यहाँबाट मास पर युनिट लेन्थ काटिन्छ, जी पनि काटिन्छ, भनेपछि हाम्रो फ्रिक्सनलको भ्यालु चाहिँ कति हुनु पर्यो भन्दाखेरि यल डिभाइड बाई एल माइनस स्मल यल। यो चाहिँ हाम्रो फ्रिक्सनल फोर्सको भ्यालु के भन्छ, कोएफिसिएन्ट अफ फ्रिक्सन चाहिँ यति हुनुपर्छ हैन। अनि यसलाई चाहिँ हामीले सोल्भ गर्दै गयौँ भने एउटा यो फर्मुला याद गर्ने हैन, मोस्ट इम्पोर्टेन्ट रहेको छ है। अनि अर्को कुन फर्मुला भन्दाखेरि यसले हामीले सोल्भ गर्यो भने यो क्यापिटल एल बाई स्मल एलको पोर्सन हैन इक्वल्स टु हैन, यसमा चाहिँ हामीले के लेख्न पायो हैन, यो चाहिँ आफैले सोल्भ गर्नु होला, मैले डाइरेक्ट लेखेँ स्मल एल बाई क्यापिटल एल इक्वल्स टु म्यू बाई म्यू प्लस 1 हुन्छ है। यो चाहिँ ह्याङ्गिङ पोर्सन, यो चाहिँ के आयो, रेसियो अफ के आयो, लेन्थ अपन टोटल लेन्थ हैन। यो चाहिँ लेन्थ र टोटल लेन्थको रेसियो आयो हैन। अब रेसियो निकाल्न सोध्यो भने हामीले के गर्न सक्छौँ भन्दाखेरि म्यू डिभाइड बाई म्यू प्लस 1। अनि यसको याद गर्ने सजिलो तरिका के भन्दाखेरि हामीले के गर्छौँ, यो चाहिँ हाम्रो टोटल लेन्थ चाहिँ ठुलो हुन्छ हैन। ओके, अनि यो लेन्थ त सानै छ हैन, सब सर्टेन पोर्सन दिएको छ, त्यही भएर हामीले के बुझौँ भन्दाखेरि सानो छ भने माथि पनि सानै हुन्छ, अनि तलतिर डिभाइडमा ठुलो छ भने हामीले तलतिर ठुलो के हुन्छ, क्वान्टिटी हुन्छ। भनेपछि म्यू प्लस 1 भनेको म्यूभन्दा ठुलो हो, त्यही भएर सजिलोको लागि हाम्रो यल बाई यल भनेको स्मल एल बाई क्यापिटल एल भनेको म्यू बाई म्यू प्लस 1 हुन्छ। यो चाहिँ जसरी भयो नि लर्न गर्नु, एउटा यो लर्न गर्नुस् र अर्को यो हैन, दुईटा कुरा चाहिँ लर्न गर्नुस्। अनि अहिले त्यसपछि हाम्रो नेक्स्ट टपिकतिर जान्छौँ। ओके, हामी चाहिँ अब स्मुथ र रफ इन्क्लाइन प्लेनको बारेमा पनि डिस्कस गरिहाल्छौँ। पहिला कुरा स्मुथ इन्क्लाइन प्लेन। ओके, यसमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि हामीसँग एउटा ब्लक हुन्छ हैन, र त्यो ब्लक चाहिँ यहाँनिर इन्क्लाइन प्लेन भयो है, इन्क्लाइन प्लेनमा राखिएको हुन्छ। अब यो ब्लक चाहिँ इन्क्लाइन प्लेनमा राख्दाखेरि यो इन्क्लाइन प्लेनमा फ्रिक्सन चाहिँ छैन है। स्मुथ इन्क्लाइन प्लेन भनेको फ्रिक्सन छैन भने त्यो केसमा ब्लकको मास यम छ, भने यसको चाहिँ वेट भर्टिकली डाउनवर्ड लाग्ने भयो हैन। अब यो चाहिँ एङ्गल थीटा छ भने इन्क्लाइनेसन, यो चाहिँ डब्लु कस थीटा, यो एङ्गल पनि ठिटै हुन्छ। अनि यहाँनिर डब्लु कस थीटा आउँछ र यसको एलङ द इन्क्लाइन चाहिँ डब्लु साइन थीटा आउँछ, र यो चाहिँ नर्मल रिएक्सन यसको माथितिर देखायो। यहाँनिर एफके चाहिँ 0 हुन्छ, किन भन्दाखेरि यसमा फ्रिक्सन छैन। अब फ्रिक्सन छैन भने 0 भयो। अब हाम्रो टोटल भनेको डब्लु साइन थीटा आयो हैन, नेट फोर्स भनेको है। त्यही भएर हामीले के लेख्छौँ भन्दाखेरि हैन, यसको मोसन डाउनवर्ड छ भने हैन, स्मुथ इन्क्लाइन प्लेन र मोसन डाउनवर्ड छ भने यसमा नेट फोर्स भनेको डब्लु साइन थीटा इक्वल्स टु हाम्रो मास इन्टु ए यतातिर डाउनवर्ड छ है। अनि यहाँबाट हाम्रो गर्दाखेरि एक्सिलेरेसन डाउन द प्लेन हाम्रो कति आयो, यसमा चाहिँ डब्लु साइन थीटा मैले के लेख्न सक्छु, एमजी साइन थीटा हैन, इक्वल्स टु यम इन्टु ए। देयरफोर हाम्रो एक्सिलेरेसन इफेक्टिभ भनेको यसमा चाहिँ जी साइन थीटा आउँछ है, एलङ द इन्क्लाइन प्लेन है। यो चाहिँ के हो, एलङ डाउन फेरि लेख्नु पर्यो है, एलङ डाउन द प्लेन, डाउन द इन्क्लाइन प्लेन। अब यसमा यदि यो एक्सिलेरेसन इफेक्टिभ आयो भने हामीले टाइम पिरियड यदि कति टाइममा चाहिँ यहाँनिर पुग्छ, यसको मानौँ कि यो इन्क्लाइन प्लेनको स्ल्यान्ट हाइट
यस छ र यो भर्टिकल हाइट यच छ है, भर्टिकल हाइट यच र स्ल्यान्ट हाइट यस छ भने यसले कति टाइम लगाउँछ। अब त्यो टाइम निकाल्नको लागि टाइम भनेको हाम्रो के हुन्छ √2 इन्टु यस होइन। यो चाहिँ जुन चाहिँ पाथमा गइरहेको त्यही पाथको टोटल लेन्थ कति हो यस हो डिभाइड बाई अब त्यो पाथमा कति हाम्रो एक्सिलेरेसन लाग्छ होइन 2h/g हुन्छ नि त हाम्रो टाइमको फर्मुला। त्यही भएर यसमा चाहिँ ए इफेक्टिभ लाग्छ है 2s/g। अनि त्यहाँबाट हामीले गर्दाखेरि हाम्रो अझै यसले के गर्न सक्छौँ भन्दाखेरि 2s/g भनेको हाम्रो g sin थीटा के भन्छ इफेक्टिभ एक्सिलेरेसन भनेको g sin थीटा हो। र यसलाई चाहिँ हामीले यदि एचको फर्ममा रिप्लेस गर्ने हो भने s = h यहाँनिर हेर्नुहोस् त h sin थीटा आउँछ। त्यही भएर 2h यहाँनिर s = यहाँनिर यो h भनेको यस sin थीटासँग बराबर हुन्छ है, यस sin थीटासँग। त्यही भएर यो s भनेको h/sin थीटा है 2h/sin थीटा भयो। अनि यो g sin थीटा त छँदैछ होइन, g sin थीटा छँदैछ। यहाँबाट हामीले गर्दाखेरि हाम्रो के आउँछ भन्दाखेरि 2h/g अनि sin स्क्वायर थीटालाई मैले के लेख्न पाएँ बाहिर 1/sin थीटासँग प्रोपोर्सनमा आउँछ, या डाइरेक्ट मैले cosec थीटा पनि लेख्न मिल्छ। यो चाहिँ एक्सिलेरेसनको एउटा भयो, यो चाहिँ टाइम पिरियडको भयो। र अर्को चाहिँ भेलोसिटी होइन, सी नम्बरमा पनि भेलोसिटी पनि बुझिहालौँ। भेलोसिटी भनेको हाम्रो √2gh है। यदि यो एच भनेको भर्टिकल हाइट सधैँ यो भ्यालिड हुन्छ है। इन्क्लाइनमा छ भने हामीले इन्क्लाइनको लेन्थ चाहिए छैन, भर्टिकल हाइट चाहिए पुग्छ। अब यो भर्टिकल हाइटलाई मैले के गर्छु यो इन्क्लाइनको लेन्थसँग जोड्छु भने 2g इन्टु यस एच भनेको त यस sin थीटा हो, त्यही भएर 2g s sin थीटा लेख्न मिल्छ। यो चाहिँ स्मुथको कुरा भयो। स्मुथ इन्क्लाइन प्लेनमा भयो भने हामीले यसरी गर्ने। अब चाहिँ हाम्रो आउँछ अर्को टपिक चाहिँ रफ इन्क्लाइन प्लेनको लागि, र त्यो त बुझ्नै पर्छ है, रफ इन्क्लाइन प्लेन। ओके, यसलाई पनि एकदम राम्रो तरिकाले म बुझाइहाल्छु। रफ इन्क्लाइन प्लेनमा हाम्रो कस्तो हुनु पऱ्यो भन्दाखेरि यो एङ्गल अफ इन्क्लाइनेसन चाहिँ ग्रेटर देन हाम्रो एङ्गल अफ रिपोज हुनु पऱ्यो होइन। त्यही भएर एङ्गल अफ रिपोजभन्दा बढी भयो भने बल्ल चाहिँ हाम्रो के हुन्छ मोसन डाउनवर्ड मोसन हुन जान्छ होइन। अब हामीले त्यसको केस पनि कन्सिडर अहिले गर्छौँ। यहाँनिर मानौँ हाम्रो ब्लक छ, इन्क्लाइन प्लेनमा एङ्गल थीटामा राखिएको छ। यहाँनिर एउटा ब्लक छ हाम्रो जसको मास m छ है, ब्लकको मास m छ। यहाँनिर यसको वेट त भर्टिकली डाउनवर्ड लाग्ने नै भयो। यहाँनिर w cos थीटा एङ्गल थीटा नै भयो। यो चाहिँ w cos थीटा माथितिर नर्मल रिएक्सन। र यसको किनकि रफ छ भने यसको म्यू के दिएको हुन्छ है, कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन। यहाँनिर f के लाग्ने भयो। र यसको एलोङ द इन्क्लाइन्ड प्लेन हाम्रो w sin थीटा हुने भयो। अब मैले मोसन चाहिँ डाउनवर्ड भइरहेछ भने मैले के गर्छु एलोङ द इन्क्लाइन्ड प्लेन र परपेन्डिकुलर टु द इन्क्लाइन्ड प्लेनलाई मैले मोसन कन्सिडर गर्छु। त्यस्तो गर्दाखेरि हाम्रो n = मैले परपेन्डिकुलर टु द इन्क्लाइन्ड प्लेन गर्छु भने हाम्रो यहाँनिर के हेर्न सक्छौँ n = w cos थीटा है, नर्मल रिएक्सनको भ्यालु यति आउँछ। अनि एलोङ द इन्क्लाइन्ड प्लेन मोसन कन्सिडर गर्छु भने मैले के लेख्न पाएँ हेर्नुहोस् त यो ठुलो छ होइन, किनकि मोसन चाहिँ तलतिर आएको छ। त्यही भएर w sin थीटा माइनस fk = मास इन्टु एक्सिलेरेसन लेख्न मिल्छ। त्यही भएर w sin थीटा माइनस fk = मास इन्टु एक्सिलेरेसन, नेट मास इन्टु एक्सिलेरेसन। यो भनेको हाम्रो यो सेकेन्ड ल नै हो है, F = ma भने जस्तै नेट फोर्स यति हो = मास इन्टु नेट एक्सिलेरेसन है। यो चाहिँ के हो एक्सिलेरेसन डाउन द प्लेन, त्यो पनि हेर्नु पर्यो। ए नेट कतैतिर डाउनतिर डाउनवर्ड मोसनको बेलामा यस्तो हुन्छ। अब यसमा गर्दाखेरि हाम्रो w लाई मैले mg लेख्छु। अब mg sin थीटा माइनस fk भनेको के हुन्छ fk भनेको म्यू के इन्टु n हो होइन, fk भनेको त म्यू के इन्टु n हो। म्यू के अब n भनेको त w cos थीटा हो। त्यही भएर म्यू के इन्टु w भनेको mg अनि cos थीटा। ओके, म्यू के mg cos थीटा लेख्न मिल्यो = मा मास इन्टु ए नेट हो। अब यसले मैले गर्दाखेरि हाम्रो नेट एक्सिलेरेसन चाहिँ यसमा के हुन्छ भन्दाखेरि यादै गर्नुहोस् है, एक्सिलेरेसन भनेको g इन्टु sin थीटा मास सबैबाट क्यान्सल आउट हुन्छ। अनि यहाँबाट g कमन लियो भने g इन्टु sin थीटा माइनस म्यू के cos थीटा हो। यो चाहिँ हाम्रो एक्सिलेरेसन डाउन द प्लेनको लागि यो फर्मुला हुन्छ, डाउनको लागि है, एक्सिलेरेसन डाउन द प्लेनको लागि। यदि अप छ भने होइन, यदि अप छ भने एक्सिलेरेसन अप छ भने नेट अपवर्ड मोसन यदि गराइरहेको छौँ भने हामीले सिमिलरली यहाँनिर यसको फ्रिक्सन चाहिँ जस्ट अपोजिटमा लाग्छ। अनि त्यहाँबाट दुइटै समअप हुन्छ है, यो चाहिँ समअप भएर हाम्रो के हुन्छ
पोजिटिभ आउँछ है, जी साइन थीटा प्लस म्यू के कस थीटा। किन भन्दाखेरि हाम्रो मोसनको अपोजिटको डिरेक्सनमा चाहिँ हाम्रो के हुन्छ, फ्रिक्सन एक्ट गर्छ, म्याक्सिमम केस है। ओके, अब यति हुँदाखेरि हाम्रो फर्मुला यसरी निकाल्न सक्यो। र टाइम पिरियड यदि सोधिरहेछ भने यसमा पनि के गर्नु पर्यो, 2s/g इफेक्टिभ गर्नु पर्यो है। जी भनेको ए इफेक्टिभ गर्नु पर्यो है, त्यहाँबाट हामीले निकाल्न सक्छौँ। अब त्यस्तै नै हो, फर्मुला चाहिँ सबै त्यस्तै हो, त्यस्तै हामीले मजाले निकाल्न सक्छौँ। अब चाहिँ यति गर्दाखेरि हाम्रो स्मुथ र के भन्छ रफ इन्क्लाइन प्लेन सक्छ। अब चाहिँ सर्टकट ट्रिक्सहरू, एउटा दुईवटा सर्टकट ट्रिक्सहरू म चाहिँ फर्मुलाको रूपमा लेखाइहाल्छु, र त्यो ट्रिक्सहरू बुझ्नुभयो भने त्यही ट्रिक्समा डिपेन्ड भएर हाम्रो म्याक्सिमम क्वेसन पनि सोधिरहेको हुन्छन्। दुईवटा तिनवटा ट्रिक्स छ, त्यो पनि एकचोटि पढेर जानुहोस् है त। ओके, त्यसभन्दा अघि मलाई एउटा कुरा भन्न मन लाग्यो, यो पुलिङ र पुसिङको केस पनि एकचोटि धेरै बुक्सहरूमा दिइरहेको हुन्छन्। हामीले मानौँ कि यहाँनिर एउटा सर्फेस छ, यो सर्फेस फ्रिक्सनल सर्फेस छ, र यसको मास यम छ होइन, एउटा ब्लक मास यम छ, अनि त्यस मास यम छ भने यसको वेट तल लाग्यो होइन, नर्मल डिरेक्सन माथि लाग्यो, र यो सर्टेन एङ्गलमा पुलिङ फोर्स होइन, पुलिङ फोर्स दिएको छ भने यसको लागि पनि हामीले निकाल्न सक्छौँ है। त्यो चाहिँ हामीले मैले एकचोटि के सिकाएँ भन्दाखेरि यो एङ्गल मानौँ थीटा छ भने पुलिङ फोर्सको लागि यहाँनिर एफके लागिहाल्छन्। त्यो सबै डायग्राममा फिगरमा के छ होइन, कुराहरू फोर्सहरू सबै देखाइराख्नुपर्छ। त्यहाँबाट हाम्रो के हुन्छ, इक्वेसन प्रष्ट देखिन्छ है। त्यहाँबाट मैले लेख्दाखेरि यो एफको चाहिँ यता कस कम्पोनेन्ट माथि र साइन कम्पोनेन्ट लाग्न है, एफको साइन कम्पोनेन्ट लाग्छ। त्यही भएर एन इक्वल्स टु यो एफको साइन कम्पोनेन्ट घटाउँदाखेरि डब्लु माइनस एफ साइन थीटा आउँछ। डब्लु भनेको एमजी नै हो, मास दिएको हुन्छन् हामीलाई। ओके, अब यति हेर्दाखेरि हाम्रो यदि एप्लाइड के हुन्छ, ब्लकलाई मैले अगाडितिर पुल गर्छु भने होइन, अगाडितिर पुल गर्न खोजियो भने हाम्रो के हुनु पर्यो, ब्लक कुन बेला मुभ हुन्छ त्यो केस हेर्नको लागि ब्लक मुभ्स ओन्ली कति बेला, इफ एप्लाइड फोर्स एफ कस थीटा, हेर्नुहोस् त एफ कस थीटा यसको कस कम्पोनेन्ट ग्रेटर देन एफके हुनु पर्यो होइन। हो, त्यति केस मात्र हुन्छ। र एफके भनेको म्युके इन्टु यन हो, त्यो चाहिँ लेख्न सक्नुहुन्छ। एफके भनेको एफ कस थीटा भयो, एफके भनेको म्युके इन्टु यन। अब एन भनेको टोटल यो लेख्न सक्नुहुन्छ, अनि यहाँबाट हामीले गर्न सक्छौँ है। जस्तै यहाँनिर एफ कस थीटा ग्रेटर देन इक्वल टु म्युके भनेको म्युके नै भयो, यो एन भनेको यहाँनिर एमजी लेख्न पायो, एमजी, अनि डब्लु भनेको एमजी माइनस एफ साइन थीटा है। ओके, यति गर्दाखेरि हाम्रो बन्छन्। अब यहाँबाट यसलाई मैले डाइरेक्ट निकाल्नको लागि होइन, मलाई फोर्सको मात्र भ्यालु निकाल्नु छ भने यो साइन थीटा यहाँनिर आएर समअप हुन्छ होइन। त्यही भएर एफ ग्रेटर देन इक्वल टु म्युके एमजी डिभाइड बाई होइन, डिभाइड बाई यो कस थीटा नै भयो। र अर्को कुरा यो चाहिँ समअप भएर म्युके प्लस साइन थीटा हुन्छ, के अरे कस थीटा प्लस म्युके इन्टु साइन थीटा हुन्छ है। यहाँबाट हामीले कति फोर्स एप्लाइड गर्नुपर्छ यो चाहिँ सर्टेन इन्क्लाइनेसनमा दिएको छ भने यो चाहिँ हाम्रो बुक्सहरूमा हेर्न सक्नुहुन्छ, यस्तो पनि दिइरहेको हुन्छन्। त्यही भएर यति हामीले मेन चाहिँ यति चाहिएको छैन, मेन कन्सेप्ट चाहिएको हो है। एक्चुअलमा हामीलाई के चाहिएको, यति मात्र कन्सेप्ट चाहिएको हो। त्यसपछि हामीले फ्रिक्सनल फोर्स भनेको म्युके यन गर्न पाएछौँ होइन। अब यन भनेको सधैँ एमजी हुँदैन है, यदि सर्टेन एङ्गलमा छ भने एन भनेको त्यो रिजल्टेन्ट हुन्छ है। रिजल्टेन्ट हाम्रो वेट कति एक्ट गर्यो होइन, त्यो चाहिँ हेर्नुपर्छ हामीले, अनि त्यो चाहिँ हामीले निकाल्न सक्छौँ। यसको एउटा न्युमेरिकल पनि हामी गरिसकेका छौँ होइन। यो एनको नर्मल रिएक्सन र एपारेन्ट वेटवाला न्युमेरिकल मैले न्युटन्स ल अफ मोसनमा गराइसकेको छु। हो, यस्तै हो। यदि ब्लक यदि यस्तो छ भने हामीले निकाल्न सक्छौँ। यो चाहिँ पुलको केसमा भयो, पुसिङको केसमा पनि त्यस्तै निकाल्न सक्छौँ। ओके, अब सर्टकट्स केही फर्मुला पनि लेखाइहाल्छु। अब फर्मुला हाम्रो के रहेको छ भन्दाखेरि यो म्युकेको भ्यालु निकाल्ने ट्रिक्स है, ट्रिक्स टु फाइन्ड कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन है। कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सन चाहिँ धेरै पटक सोधिरहेको हुन्छन् है क्वेसनमा। अब त्यसको लागि हामीलेसँग ट्रिक्स हुन्छ। ओके, ट्रिक्समा पहिलो नम्बरमा रहेको छ हाम्रो मानव कि एउटा स्मुथ इन्क्लाइन प्लेन छ है, र रफ इन्क्लाइन प्लेन छ। अब यो चाहिँ इन्क्लाइन प्लेन भयो, सुरु केसमा हामी स्मुथ मान्छौँ, त्यसपछि रफ मान्छौँ। अब यस्तो हेरौँ है, यो चाहिँ रफ भयो एउटा, अर्को चाहिँ स्मुथ भयो। अब स्मुथमा होइन हाम्रो यो डिस्टेन्स त फिक्स छ होइन। अब त्यही के भन्छ भन्दाखेरि त्यही इन्क्लाइन प्लेनलाई एकचोटि स्मुथ मान्छौँ र अर्कोचोटि हामीले रफ मान्छौँ। मानौँ कि स्मुथमा होइन हाम्रो रफमा टाइम टी लाग्यो भने झर्नको लागि है, यो तल झर्नको लागि, यो ब्लकलाई तल झर्नको लागि, यहाँनिर पुग्नको लागि मानौँ टाइम टी लाग्यो भने स्मुथमा त छिट्टै झर्छ होइन। हो, त्यही भएर स्मुथमा चाहिँ एन टाइम्स टी, यो टीको एन टाइम्स
टाइम लाग्यो भने हामीले सर्टकट फर्मुलाबाट म्युके निकाल्ने एउटा फर्मुला हुन्छ, म्युके इक्वल्स टु 1 - 1/n² tan थीटा। यो चाहिँ हामीले ठ्याक्कै याद गर्ने है, यो चाहिँ फर्मुला हुन्छ। यो फर्मुला चाहिँ म डिराइभ गर्दिनँ, डिराइभ गर्नु थाल्नुभयो भने यसको लागि फेरि मेरो 5 मिनट जान्छन्, अनि त्यसपछि भिडियो चाहिँ अझै लेन्थी हुन जान्छ, त्यही भएर डाइरेक्ट चाहिँ याद गर्नुहोस् है। यो चाहिँ भेलोसिटीको केसमा पनि हुन्छ। मानव रफमा स्मुथमा हाम्रो भेलोसिटी v छ भने स्मुथमा हैन, स्मुथको सर्टेन भेलोसिटी यहाँबाट यहाँ खस्दाखेरि सर्टेन भेलोसिटी v भयो भने र रफमा त्यो भेलोसिटी त थोरै हुन्छ। मानव रफमा भेलोसिटी v/n हो भने हैन, यहाँनिर रफ छ है, यहाँनिर रफ, यहाँनिर स्मुथ। मैले यहाँनिर स्मुथको लेखेँ, स्मुथमा भेलोसिटी v ले डाउनवर्ड तल झऱ्यो, यहाँनिर भेलोसिटी v छ भने हैन। अब रफमा चाहिँ v/n को रेसियोमा छ भने हामीले के लेख्न पायौँ, ठ्याक्कै यही फर्मुला है। बी नम्बरमा पनि यही फर्मुलाको लागि हामीले एप्लाई गर्न सक्छौँ म्युके निकाल्नको लागि। र अर्को चाहिँ सी नम्बरमा छ हाम्रो, यदि टाइम कन्स्टेन्ट सेम टाइम, मैले टाइम कन्स्टेन्ट यसमा चाहिँ लेन्थ कन्स्टेन्ट लिएको थिएँ, यसमा चाहिँ डिस्टेन्स कन्स्टेन्ट हैन, झर्ने डिस्टेन्स जुन छ नि हैन, त्यो डिस्टेन्स हाम्रो कन्स्टेन्ट लिएको थियो। र यो केसमा हामीले के गर्छौँ भन्दाखेरि टाइमलाई कन्स्टेन्ट लिन्छौँ। अब टाइम कन्स्टेन्ट लिँदाखेरि हाम्रो के भन्दाखेरि मानौँ कि यो टाइम यो ब्लक छ हाम्रो हैन। अब यो ब्लकको डिस्टेन्स मानौँ हाम्रो सर्टेन टाइम टीमा हैन, यो स्मुथमा हाम्रो स्मुथ प्लेनमा हैन झर्नको लागि, माथिबाट ब्लक तल झर्नको लागि मानौँ सर्टेन टाइम टी, दुइटैको यसको लागि मैले टी लिन्छु। मानौँ सर्टेन टाइम टीमा हाम्रो यस डिस्टेन्समा तल झर्यो है, यो चाहिँ स्मुथको लागि हैन, स्मुथको लागि यस डिस्टेन्समा तल झर्यो इन टाइम टीको लागि। अनि त्यही टाइम टीमा हाम्रो रफको लागि s/nth पार्ट चाहिँ तल झर्यो। मानौँ कि यो स्मुथ सर्फेस छ भने टोटल झरिसक्यो, यो यस डिस्टेन्स चाहिँ तल झरिदियो है, यो चाहिँ के हो स्मुथ सर्फेसमा हैन। अब यसलाई मैले रफ सर्फेस लिए भने हैन, यसलाई चाहिँ मैले रफ सर्फेस लिए भने यो त तल झर्दैन सबै। मानौँ कि यो ब्लक यहाँसम्म आइपुग्यो हैन, र यहाँसम्म पुग्दाखेरि यो s/nth पोर्सन मात्र झर्यो है, त्यो सर्टेन सेम टाइममा। मानौँ हाम्रो टाइम सर्टेन टाइम टीमा टोटल चाहिँ ब्लक यहाँसम्म झर्यो टोटल लेन्थ, अनि त्यही टाइममा हाम्रो यो रफ इन्क्लाइन प्लेनमा हाम्रो s/nth पोर्सन मात्र तल झर्यो भने हैन, त्यसको लागि हाम्रो कोफिसिएन्ट अफ काइनेटिक फ्रिक्सनको फर्मुला हुन्छ है हाम्रो, के हुन्छ भन्दाखेरि 1 - 1/n इन्टु tan थीटा। यसमा n² मात्र हुँदैन, n मात्र हुन्छ हो, त्यति मात्र फर्मुला हो। यो तीनटा फर्मुला चाहिँ हामीले बुझेर गइयो भने यसमा धेरै टाइपका थरीका क्वेसन्सहरू सोध्न सक्छ है, ल्याङ्ग्वेजमा घुमाएर यताउतिबाट घुमाएर सोधिरहेका हुन्छन्। त्यही भएर यो चाहिँ फर्मुला चाहिँ मस्ट VBI फर्मुलाजहरू छ, त्यही भएर यसलाई चाहिँ ट्रिक्सको रूपमा याद गरेर जानु होला। ओके, आज चाहिँ यति नै गर्छौँ। यति गरेपछि अब म चाहिँ यसको एउटा चाहिँ न्युमेरिकल पोर्सन चाहिँ मोस्ट इम्पोर्टेन्ट टाइपको क्वेसन्सहरू लिएर आउँछु। अनि त्यो लिएर आउनुभन्दा अघि चाहिँ तपाईँहरूले के गर्नु भन्दाखेरि यो चाहिँ सबै फर्मुला थ्योरीहरू चाहिँ एकचोटि आफै रिभाइज गर्नुहोस् हैन। त्यति रिभाइज गर्नुभयो भने नेक्स्ट के अरे फर्मुलावाला भिडियोमा चाहिँ के भन्छ क्वेसन गराउँदै गरेको भिडियोमा चाहिँ तपाईँलाई केही पनि कन्फ्युजन हुँदैन, त्यसमा चाहिँ स्मुथली गर्न सक्नुहुन्छ। आई होप यो चाहिँ भिडियो तपाईँलाई मन पर्छ। ओके, आजको लागि यति नै गरौँ। सी यू इन द नेक्स्ट भिडियो। थ्याङ्क यू।